नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको यस कक्षामा विशेष गरी हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत इकाइ 7 को हाम्रो पृथ्वी अन्तर्गत पाठ 11 को विपद व्यवस्थापन भन्ने शीर्षकमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यस शीर्षक अन्तर्गत विशेष गरी हामी आज प्राकृतिक प्रकोप के हो, विपद के हो र विपद व्यवस्थापन भनेको के हो भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी बाढी, पहिरो, आगलागी अनि डढेलोको अर्थ के हो, यसका कारणहरू के हुन सक्छन्, यसबाट कस्ता असरहरू पर्न सक्छन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। त्यसै गरी विपद व्यवस्थापनमा समुदायको भूमिका के हुने र विद्यालयको भूमिका के हुने भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू सबैजना तयार हुनुहुन्छ हैन? ल ठिक छ, अब आजको विषयवस्तुमा प्रवेश गरौँ है त। सबैभन्दा पहिला म केही तस्बिरहरू भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् है त ध्यान दिएर। यो हेर्नुहोस् त, अनुमान गर्नुहोस् त के होला यो तस्बिरले के कुराको सङ्केत गर्छ? अनुमान गर्नुहोस् त। हो, तपाईँले गरेको अनुमान सही हो। वास्तवमा यो आगलागी हो। हामी सबैलाई थाहा भएकै कुरा हो। नेपालमा धेरै आगलागी हुने गरेको पाइन्छ वर्षेनी। त्यसै गरी अर्को यो हेर्नुहोस् त, यो पनि आगलागी नै हो, तर कहाँ आगलागी भएको छ हेर्नुहोस् त एकचोटि। हो, यो आगलागी वन जङ्गलमा भएको हो भाइ बहिनीहरू, होइन? यसलाई हामी डढेलो भन्दछौँ, होइन? त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, होइन? यहाँ घरहरू डुबानमा परेका छन्, यहाँ हेर्न सक्छौँ, होइन? पानीको सतह नदीमा बढेको देखिन्छ। हो, यसलाई हामी के भन्दछौँ त? बाढी भन्दछौँ, होइन? त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, घरहरू भत्केको देखिएको छ, होइन? विशेष गरी के कारणले घरहरू भत्किन्छ? हामीले यहाँ छलफल गर्न खोजेको विषयवस्तु मुख्य के हो त? भूकम्प हो। त्यसैले भूकम्पबाट यो घर भत्केको हो भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, होइन? यहाँ जोडसँग हावा चलेको छ, रुख ढलेको देखिया छ, होइन? यसको कारण के होला? के हो यो? हो, यसलाई हामी आँधी भन्दछौँ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, होइन? डाँडा बगेर आएको छ माथिबाट। हो, यसलाई हामी के भन्दछौँ त? हो, पहिरो भन्दछौँ। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यहाँ यो देब्रे साइडमा, होइन? यो सेतो सेतो एउटा पदार्थ, होइन, भुइँमा खसिएको देखिएको छ। यसलाई हामी के भन्दछौँ? भाइ बहिनीहरूले पनि हेर्नुभएको होला, होइन? अनुमान गर्नुहोस् त। हो, यो असिना हो। त्यसै गरी अर्को यो हेर्नुहोस् त, यो चित्र के को होला? अहिले बढी चर्चाको विषय भनेको यही चित्रले, होइन, सङ्केत गर्दछ। तपाईँहरूले पनि बुझिसक्नु भएको होला पक्कै पनि। हो, यो भनेको अहिलेको महामारी हो, ठुलो महामारी, विश्वभरि यसले आतङ्क मचाएको छ, कोभिड हो, होइन? हो, त्यसै गरी अर्को भाइ बहिनीहरू हामी यहाँ हेर्न सक्छौँ। यसलाई हामी के भन्दछौँ थाहा छ? हेर्नुभएको छ? छैन। हाम्रो नेपालमा प्राय यस्तो घटना घटेको देखिएको छैन। यसलाई हामी ज्वालामुखी भन्दछौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त देब्रेपट्टि, यहाँ यसलाई हामी के भन्दछौँ त? हिमपात भन्दछौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, यो समुद्र हो, होइन? समुद्रको पानी छालको रूपमा बगेर हाम्रो गाउँ बस्तीमा आइपुग्छन्। यसलाई हामी के भन्दछौँ त? सुनामी भन्दछौँ। भाइ बहिनीहरू, हाम्रो देशमा सुनामीको समस्या छैन। प्राय जहाँ समुद्र हुन्छ त्यहाँ यस्तो समस्या देखिन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, यो हामीले जति फोटो तस्बिरहरू हेऱ्यौँ नि, यसलाई हामी समग्रमा एउटै शब्दमा के भन्दछौँ? अनुमान गर्नुहोस् त एकचोटि, सोच्दै गर्नुहोस् त। हो, वास्तवमा यसलाई हामी के भन्दछौँ त? प्रकोप भन्दछौँ भाइ बहिनीहरू। अब यो प्रकोप भनेको के होला त? अनुमान गर्नुहोस् त, सोच्नुहोस् त। वास्तवमा यो प्रकोप भनेको के हो त? व्यक्ति,
जीवजन्तु पशुपक्षीको मृत्यु हुन सक्छ हैन, घाइते हुन सक्छ, धन सम्पत्तिमा क्षति पुग्न सक्छ। हो, यस्ता किसिमका असरहरू पुर्याउने घटनाहरूलाई हामी के भन्दछौँ त? प्रकोप भन्दछौँ भाइ बहिनीहरू। र यो प्रकोप भन्ने कुरा कहिले आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी भविष्यवाणी गर्न सक्दैनौँ कहिले आउँछ भनेर, किनभने यो प्रकोप भन्ने कुरो अनिश्चित हुन्छ, कसैलाई थाहा हुँदैन हैन। त्यसैले अब प्रकोप अन्तर्गत के कुराहरू पर्छन् त एकचोटि सम्झिनुहोस् त भाइ बहिनीहरू, अघि हामीले देखेको कुराहरू। ल भाइ बहिनीहरू पनि सोच्दै गर्नुहोस्, म यहाँ मेटा कार्ड मार्फत बोर्डमा राखेर देखाउँदैछु है त भाइ बहिनीहरू, हेर्नु होला है, फेरि सम्झिनु होला। ल भाइ बहिनीहरू अब हेर्नुहोस् त प्रकोप अन्तर्गत कस्ता घटनाहरू पर्दछन् त हेरौँ है त। प्रकोप अन्तर्गत जस्तो सुनामी पर्दछन् हैन, त्यसै गरी भूकम्प, डढेलो, त्यसै गरी बाढी, ज्वालामुखी, अनि महामारी, त्यसै गरी पहिरो, अनि असिना, हिमपात, आँधी, आगलगी आदि यस्ता थुप्रै घटनाहरू के हुन् त? प्रकोप हुन्। यसले मानव जीवनलाई निकै क्षति पुर्याउँछ भाइ बहिनीहरू। हो, यी प्रकोपका उदाहरणहरू हुन् भाइ बहिनीहरू। भाइ बहिनीहरू अहिले हामीले प्रकोप के हुन् हैन, के हो र यस अन्तर्गत कस्ता कुराहरू पर्दछन् भन्ने बारेमा हामीले छलफल गर्यौँ। अब प्रकोपका प्रकारहरूको बारेमा छलफल गर्दैछु। प्रकोप कति प्रकारका हुन्छन् त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई थाहा छ? हेरौँ है, प्रकोप कति किसिमका हुन्छन् है त। वास्तवमा प्रकोप दुई प्रकारको हुन्छ भाइ बहिनीहरू है। प्रकोप दुई प्रकारको हुन्छ। एउटालाई हामी भाइ बहिनीहरू प्रकोप दुई प्रकारका हुन्छन् है। प्रकोप दुई प्रकारका हुन्छन्। एउटा हो प्राकृतिक प्रकोप र अर्को हो गैर प्राकृतिक प्रकोप भाइ बहिनीहरू। अब यो प्राकृतिक प्रकोप के हो र गैर प्राकृतिक प्रकोप के हो भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौँ भाइ बहिनी। भाइ बहिनीहरूलाई थाहा छ यो प्राकृतिक प्रकोप र गैर प्राकृतिक प्रकोप भनेको के होला त? सोच्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है त, म चार्ट मार्फत भाइ बहिनीहरूलाई देखाउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यो प्राकृतिक प्रकोप भनेको के होला त? अनुमान गर्नुहोस् त। तपाईँले गरिसक्नु भएको होला हैन। यहाँ पनि चार्टमा हेरौँ है त। पृथ्वीमा आफै उत्पन्न हुने प्रकोपलाई प्राकृतिक प्रकोप भनिन्छ। प्राकृतिक गतिविधिको कारणले उत्पन्न हुने प्रकोप नै प्राकृतिक प्रकोप हो भाइ बहिनीहरू। उदाहरणका लागि बाढी, पहिरो, असिना, त्यसै गरी हुरी बतास, भूकम्प, शीतलहर, महामारी आदि प्राकृतिक प्रकोप हुन्। यस्ता प्राकृतिक प्रकोपले विपद निम्ति आउँछ भाइ बहिनीहरू। यो विपदको बारेमा हामी पछि विस्तृत रूपमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब हामीले प्राकृतिक प्रकोप के हो भन्ने सन्दर्भमा छलफल गर्यौँ। अब हामी गैर प्राकृतिक प्रकोप के हो भन्ने सन्दर्भमा छलफल गर्छौँ है त। सोच्दै गर्नुहोस् है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त, गैर प्राकृतिक प्रकोप भनेको के हो त भन्दाखेरि मानवीय क्रियाकलापको कारणले उत्पन्न हुने प्रकोपलाई गैर प्राकृतिक प्रकोप भनिन्छ। यसलाई मानव निर्मित प्रकोप पनि भनिन्छ भाइ बहिनीहरू। मानवीय कारणले हुने प्रकोप नै
गैर प्राकृतिक प्रकोप हो, यसले पनि विपद निम्त्याउँछ। उदाहरणका लागि मानिसहरूले वन विनाश गर्दा पहिरो जान सक्छ, त्यसै गरी जथाभावी आगो बाल्दा घरमा आग लगी हुन सक्छ, त्यसै गरी जङ्गलमा डढेलो लाग्न सक्छ। हो, यो चाहिँ गैर प्राकृतिक विपद, गैर प्राकृतिक प्रकोप हो भाइ बहिनीहरू। यो मानवीय कारणले लाग्दछ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले यो प्रकोपका प्रकारहरूको बारेमा हामीले छलफल गऱ्यौँ हैन, 2 प्रकारको हुन्छ भनेर। अब हामी विपद के हो भन्ने सन्दर्भमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब अनुमान गर्नुहोस् त विपद भनेको के होला त? भाइ बहिनीहरू, वास्तवमा विपद भनेको के हो भने प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपको कारणले उत्पन्न हुने सङ्कटको अवस्थालाई वा कठिन अवस्थालाई हामी के भन्दछौँ त? विपद भन्दछौँ भाइ बहिनीहरू। त्यसै गरी यो विपद आपतकालीन अवस्था हो। बाढी, पहिरो, असिना, हुरी बतास, शीतलहर, ज्वालामुखी जस्ता प्रकोपबाट विपद उत्पन्न हुन्छ। त्यसै गरी विपद उत्पन्न भयो भने के हुन्छ? धेरै धनजनको क्षति हुन्छ र यसको कारणले मानवीय जीवनमा निकै सङ्कट आउँछ भाइ बहिनीहरू। हो, यसरी हामी विपदलाई यसरी बुझ्न सक्छौँ भाइ बहिनीहरू। यो भनेको विपद हो। अब भाइ बहिनीहरू, यहाँ अनुमान गर्नुहोस् त यहाँ के भइराखेको छ? एकचोटि हेर्नुहोस् त तस्बिरमा, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ उद्धारकर्मीहरू छन्। यहाँ भत्किएको छतमा पाल पारेर मेसिनले भित्र हेर्दैछन्। के हेर्दै होला अनुमान गर्नुहोस् त? हो, मान्छे जीवित छ कि छैन भित्र फसिराखेको त्यो हेर्दैछन्। यहाँ अर्को पनि तस्बिरमा हेर्न सक्नुहुन्छ। उद्धारकर्मीहरू भित्र पसेर हेर्दैछन्। र यहाँ अर्को तस्बिरमा हेर्न सक्नुहुन्छ, उद्धार गरिएको बच्चालाई सुरक्षाकर्मीले बाहिर लगिँदैछन् सुरक्षित स्थानमा। त्यसै गरी भूकम्पमा परेका मानिसहरूका लागि यहाँ टेन्ट बनाइएको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तल देब्रेपट्टि खानेकुराको बन्दोबस्तीका लागि राहत वितरण हुँदैछ। त्यसै गरी यहाँ अर्को तस्बिर हेर्न सक्नुहुन्छ। हाम्रो नेपालको धरहरा भूकम्पको कारणले 2072 सालको भूकम्पको कारणले भत्किएको थियो र अहिले पुनर्निर्माण पनि गरिसकिएको छ। हो, यस्ता कामलाई हामी के भन्दछौँ त? सोच्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त। यसलाई हामी के भन्दछौँ? हो, विपद व्यवस्थापन भन्दछौँ भाइ बहिनीहरू। यस्ता कामहरूलाई हामी के भन्दछौँ? विपद व्यवस्थापन। अब विपद व्यवस्थापन भनेको के होला त? त्यसो भए यसलाई हामी यसरी परिभाषित गर्न सक्छौँ भाइ बहिनीहरू। विपदबाट हुन सक्ने हानि नोक्सानीलाई कम गर्ने, पीडितहरूको हैन उद्धार गर्ने, खोजी गर्ने, त्यसै गरी पीडित व्यक्तिहरूलाई राहत दिने भनेको बन्दोबस्तीका सामानहरू जस्तो खानेकुरा, लाउने कुरा हैन, बस्ने कुराहरूको व्यवस्थापन गर्ने, आवश्यकता अनुसार औषधिको व्यवस्था गर्ने, यी सबै राहतभित्रै पर्छन् भाइ बहिनी। त्यसै गरी विपद के अरे प्रकोप घटेको, प्रकोप भएको क्षेत्रबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यलाई हामी के भन्दछौँ त? विपद व्यवस्थापन भन्दछौँ भाइ बहिनीहरू। त्यसै गरी यस अन्तर्गत के हुन्छ त? जो व्यक्ति पीडित हुन्छन् तिनीहरूलाई पुनर्स्थापना गर्ने कार्य पनि हुन्छ। जस्तो कुनै ठाउँमा घटना घट्यो हैन, पछि के हुन्छ? सामान्य अवस्था भइसकेपछि मानिसलाई भ्याएसम्म पहिलेकै ठाउँमा, भ्याएन भने अर्को ठाउँमा लगेर बसोबासको व्यवस्था मिलाइन्छ। त्यसै गरी प्राकृतिक प्रकोप वा गैर प्राकृतिक प्रकोपको कारण कुनै संरचना भत्किएको हुन्छ भने त्यसको पुनर्निर्माण हैन, फेरि बनाउने काम पनि यस अन्तर्गत हुन्छ। यी सबै कामलाई हामी के भन्दछौँ त? विपद
व्यवस्थापन भन्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिले हामीले विपद के हो र विपद व्यवस्थापन के हो भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। अब हामी अर्को यसैसित सम्बन्धित अर्को सन्दर्भमा छलफल गर्दैछौँ। यहाँ ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त यहाँ के देखाइएको होला। हो, यहाँ पहिलो तस्बिरमा घरमा आगो लागेको छ हैन। अब यो के कारणले आगो लागेको होला? हो, यहाँ हेर्नुहोस् त, यहाँ सिलिन्डरबाट ग्यास लिक भएको छ र आगलगी भयो। त्यसै गरी यहाँ सानसाना बच्चाहरू सलाई काँटी बालेर खेलिराखेका छन् हैन। जथाभावी चलाउँदा बच्चाहरूले आगलागी हुन सक्छ। त्यसै गरी यहाँ यो बिजुलीका सामानहरू छन् हैन। हो, यस्ता सामानहरू पुरानो हुँदै गएपछि मर्मत गरिएन भने यसबाट पनि आगलगी हुन्छ भाइ बहिनीहरू। त्यसैले आगलगीका कारणहरू भनेको के हो त? केटाकेटीले जथाभावी लाइटर सलाई बाल्दा आगलगी हुन सक्छ हैन। ग्यास सिलिन्डरबाट ग्यास चुइदा पनि आगलगी हुन सक्छ। विद्युत सर्ट भएर आगलगी हुन सक्छ भाइ बहिनीहरू। हामीले आगलगीका कारणहरू थाहा पायौँ। भाइ बहिनीहरू, अब आगलागीबाट के असर पर्न सक्छ भन्ने सन्दर्भमा अब हामी छलफल गरौँ है त। वास्तवमा आगलागी भयो भने घर गरगहना रुपियाँ पैसा, त्यसै गरी लुगा कपडा फर्निचर अन्न आदि जलेर नष्ट हुन सक्छन्। त्यसै गरी घरभित्र रहेका व्यक्तिहरूको मृत्यु हुन सक्छन् वा घाइते हुन सक्छन् हैन। त्यसै गरी घरभित्र रहेका घरपालुवा जीवजन्तुहरूको पनि जलेर मृत्यु हुन सक्छ र वातावरण प्रदूषित हुन सक्छन् भाइ बहिनी। हो, यसरी आगलगीबाट भिन्न किसिमका असरहरू पर्न सक्छ। त्यसै गरी भाइ बहिनीहरू, अब हामी आगलगीबाट बच्न के कस्ता उपायहरू अपनाउन सक्छौँ त? तस्बिर एकचोटि हेर्नुहोस् त। यहाँ आमाले हैन अग्लो ठाउँमा लाइटर राख्दै हुनुहुन्छ हैन। अर्थात् त्यो राख्नुको कारण के होला त? सोच्नुहोस् त। साना साना बच्चाले नभेटाओस् भनेर हो कि होइन? त्यसै गरी यहाँ बिजुलीका स्विच बोर्डहरू चेक गर्दैछन् हैन। त्यसै गरी यहाँ ग्यास लिक भएको कुराहरू यहाँ सुन्दैछन्, चेक गर्दैछन् ग्यास लिक भएको छ कि छैन। हो, यति कुराहरूमा हामीले ध्यान दियो भने आगलगीबाट बच्न सक्छौँ भाइ बहिनीहरू हैन। त्यसै गरी हामीले के गर्नुपर्छ त? भान्सामा पनि ग्यास बाल्दाखेरि लामो समयसम्म हैन हामी बाहिर जानु हुँदैन, ग्यास बालेर बाहिर जानु हुँदैन। त्यसै गरी काम सकिएपछि ग्यासको रेगुलेटर जहिले पनि बन्द गरिराख्नुपर्छ। त्यसै गरी विद्युतका स्विचहरू पनि काम सकिसकेपछि, त्यसै गरी राति सुत्न जाँदा पनि हामीले स्विचहरू सबै अफ गर्नुपर्छ भाइ बहिनीहरू। यति काम गऱ्यो भने हामी आगलगीबाट बच्न सक्छौँ, आगलगी हुनबाट जोगाउन सक्छौँ हाम्रो घरलाई, धन सम्पत्तिलाई भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, अब कोही व्यक्ति आगलगीमा पर्न सक्छन् हैन। हो, यस्तो अवस्थामा आगलगीमा परेका व्यक्तिहरूको लागि हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा अब छलफल गरौँ है त। वास्तवमा यहाँ हेर्नुहोस् त, यहाँ के हुँदैछ तस्बिर हेर्नुहोस् त हैन। यहाँ आगलागी भएको छ, यहाँ निभाउँदैछन्, आगो निभाउने प्रयास गरिँदैछ। त्यसै गरी यहाँ आगो निभाइसकेपछि उद्धारकर्मीहरू घरभित्र पसेर जीवित मान्छे कोही छ कि, केही समस्या परेको छ कि भन्ने कुराहरूको लागि उद्धार कार्य यहाँ भइराखेको छ। त्यसैले भाइ बहिनीहरू, आगलगी भयो भने यसको व्यवस्थापनका लागि के गर्नुपर्दछ भन्दाखेरि विपद भएको क्षेत्रमा आगलगी नियन्त्रणको प्रयास गर्ने, त्यसै गरी त्यहाँ खोज तथा उद्धार कार्य गर्ने, आगलागी अरू घरमा पनि फैलिन नदिनका लागि सावधानी अपनाउने, आगलागीमा परेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा लैजानुपर्छ हो कि होइन। त्यसै गरी आगलगीबाट पीडित व्यक्तिहरूलाई राहत प्रदान गर्नुपर्दछ भाइ बहिनीहरू। अनि आगलागी पीडित व्यक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्छ, उनीहरूलाई पहिलेकै ठाउँमा फेरि बसोबासको व्यवस्था मिलाउनुपर्छ। त्यहाँ सम्भव भएन भने अन्य सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म जति छलफल गर्यो, यस छलफलको आधारमा केही वस्तुगत प्रश्नहरू छ, तपाईँहरूले
यहाँ हेर्नु होला र यसको सही जवाफ खोज्नु होला है त। के भनेको छ? सही उत्तरमा ठिक्क चिन्ह लगाउनुहोस्। अब हेर्नुहोस् 1 नम्बरमा तलका मध्ये कुन चाहिँ प्राकृतिक विपद होइन? जस्तो क बाढी, ख भूकम्प, वनमा आगो लगाउनु, मान्छेले आगो लगाउने भनेको छ है, अनि पहिरो। यसमध्ये कुन चाहिँ होइन त? सोच्नुहोस् त। हो, यसको सही उत्तर के हो त? वनमा आगो लगाउनु। किनभने मान्छेले आगो लगायो भने त्यो त गैर प्राकृतिक घटना हो, होइन? हो। त्यसै गरी अर्को 2 नम्बर हेर्नुहोस् है। विपद व्यवस्थापनमा कुन काम गरिन्छ त? के काम गरिन्छ? हेर्नुहोस् त। कमा खोज उद्धार गर्ने, खमा राहत दिने, गमा सुरक्षित स्थानमा सार्ने र ग माथिका सबै। अनुमान गर्नुहोस् त। हो, माथिका सबै काम विपद व्यवस्थापनमा गरिन्छ। त्यसैले यसको सही एन्सर घ माथिका सबै भन्ने हुन्छ। त्यसै गरी अर्को तेस्रो प्रश्न छ भाइ बहिनीहरू, के कारणले आग लगी हुन्छ त? हैन। अब हेर्नुहोस् त। कमा के भनेछ? काम सकेपछि बिजुलीको स्विच बन्द गर्नाले। त्यसै गरी ख विद्युत सर्ट भएर। त्यसै गरी तेस्रो ग काम सकिएपछि ग्यास सिलिन्डरको रेगुलेटर बन्द गर्नाले है। यहाँ रेगुलेटर हुन्छ, रेगुलेटर बन्द गर्नाले। अर्को माथिका सबै। सही के होला त? सोच्नुहोस् त। हो, यसको सही उत्तर हो विद्युत सर्ट भएर चाहिँ आग लागि हुन्छ। भाइ बहिनीहरू, अब हामी डढेलोको बारेमा छलफल गरौँ है त। तपाईँहरूले डढेलो सुन्नुभएको छ अथवा हेर्नुभएको छ कहीँ कतै? ल ठिकै छ, हेर्नु पनि भएको होला होइन? ल हेर्नुहोस् त। अब यहाँ के भनेको छ नि, वन जङ्गलमा लागेको आग लागिलाई डढेलो भनिन्छ। अघि तस्बिर हेर्नुभएको थियो नि, होइन? हो। त्यसै गरी डढेलो विशेष गरी गर्मीको समयमा अर्थात् सुक्खा याममा यो डढेलो लाग्ने गर्छ भाइ बहिनीहरू। अब डढेलो के कारणले लाग्छन् त? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। ल यहाँ तस्बिर हेर्नुहोस् त। यहाँ आगो लागेको छ होइन? यहाँ एकजना मान्छे जङ्गलमा रातिको बेलामा बन्दुक लिएर बसिराखेको छ। यो भनेको शिकार गर्नका लागि हो। र यहाँ हेर्नुहोस् त, चुरोटको ठुट्टा होइन ननिभाइकन राम्ररी यही जङ्गलमा फालिदिएको छ। हो, यसले पनि के हुन्छ त? वनमा आग लागि हुन सक्छ होइन? यसलाई डढेलो भन्छौँ। त्यसै गरी वन्यजन्तुको शिकार गर्नको लागि पनि सिकारीले जङ्गलमा आगो लगाइदिन्छ होइन? त्यसै गरी गोठालाले के गर्छन् त? अब माघ फागुनको बेलामा पातहरू झरेको हुन्छन् होइन? घाँसपात देखिँदैन, अनि जलाइदिएपछि फेरि नयाँ किसिमको घाँस आउँछ भनेर गोठालाहरूले पनि आगो लगाइदिन्छ। त्यही भएर डढेलो लाग्नुका मुख्य कारणहरू यी हुन् भाइ बहिनीहरू। अरू पनि हुनसक्छ है। त्यसै गरी अब डढेलो लाग्यो भने त्यसको असर के त? अब हेर्नुहोस् है बहिनीहरू, तस्बिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त माथि, यहाँ जङ्गल पुरै सखा भएको छ। जमिन मुनिका सबै बोट बिरुवाहरू पनि सानसाना वनस्पति पनि जलेर गएका छन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ होइन? जीवजन्तु जलेका छन्। त्यसै गरी यहाँ जङ्गल नजिक रहेको घरमा आगो लागेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ होइन? यो डढेलोबाट धुवाँ धेरै निस्किएर के भयो त? वातावरण प्रदूषित भएको छ भाइ बहिनीहरू। हो, यसरी डढेलोका असरहरू अरू पनि हुन सक्छन् है भाइ बहिनीहरू। ल अब हामी यहाँ हेरौँ डढेलोलाई कसरी अब नियन्त्रण गर्न सकिन्छ त होइन? यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ माथि एउटा तस्बिरमा हेर्नुहोस् त, आगो लागेको छ, छेउमा बाटो देखाइएको छ होइन? अब यहाँ आगो लागेपछि अब यो आगो अब दायाँतिर बढ्न सक्दैन, किनभने बिचमा बाटो बनाइदिएको छ होइन? यसलाई फायर लाइन भनिन्छ, अर्थात् अग्निरेखा। अग्निरेखा भयो भने यसले एकातिर आगो लागेपछि अर्कोतिर सकभर सर्न दिँदैन। त्यही भएर अग्निरेखा बनाउनु पर्छ। अर्को तस्बिरमा हेर्नुहोस् त, महिलाहरू, गाउँका नागरिकहरू होइन जङ्गलमा गस्ती गरिराखेको अवस्था छ। यसले गर्दा के हुन्छ? मान्छेहरूभित्र गलत किसिमको गतिविधि गर्न पाउँदैन। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, तेस्रो तस्बिर तलपट्टिको फरेस्ट गार्ड भनिन्छ होइन? सुरक्षाकर्मी नै हो, वनको हो। सुरक्षाकर्मीले पनि वनको रेखदेख गर्नुपर्छ समय समयमा। त्यसै गरी यहाँ डढेलो सम्बन्धी सचेतना र्याली निकालिएको छ होइन? मानिसहरूलाई ज्ञान दिनु पर्यो नि त। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यदि के गरी आगो लाग्यो भने यहाँ आगो निभाउने प्रयास गरिएको छ भाइ बहिनी। हो, यसरी यी कामहरू गर्यो भने के हुन्छ त? डढेलो नियन्त्रण गर्न सकिन्छ।
यी के हुन् त डढेलो नियन्त्रणका उपायहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त यो बाढी भनेको के होला त एकचोटि सोच्नुहोस् त। तपाईँहरूले हेर्नु पनि भएको होला सुन्नु पनि भएको होला। यहाँ हेर्नुहोस् त नदीमा पानीको सतह बढेको छ, घर डुबेको छ होइन। अर्को यहाँ हेर्नुहोस् त नदी किनारा काटिएको छ होइन। हो यसैले हामी के भन्दछौँ त बाढी भन्दछौँ। त्यसैले वर्षा वा अरू कुनै कारणले नदी नालामा खोलामा पानीको सतह बढ्दै गयो होइन, नदी वरिपरिको भाग कटान हुन थाल्यो र गाउँ बस्ती डुबानमा पर्यो भने त्यसैले हामी के भन्दछौँ त बाढी भन्दछौँ। हो कि होइन भाइ बहिनी? तपाईँहरूले देख्नु भएको छ कि छैन? देख्नु भएको होला है। ल ठिक छ। त्यसै गरी अब पहिरो त सुन्नु भएको होला नि। ल हेर्नुहोस् त के होला पहिरो त। यहाँ हेर्नुहोस् त यो डाँडो एरिया होइन, अग्लो ठाउँ हो। यहाँबाट माटो बगेर आउँदैछ, घर पनि बगाएर लगेको छ। यसैले हामी के भन्दछौँ त पहिरो भन्दछौँ। हो कि होइन भाइ बहिनीहरू? हो। वास्तवमा पहिरो भनेको के हो त परिभाषाको रूपमा भन्नुपर्दा वर्षा भूकम्प वा अरू कुनै पनि कारणले यदि पहाडको भिरालो भाग होइन धसिएर जान्छ वा डाँडाहरू बग्न थाल्छ त्यसैलाई हामी के भन्दछौँ त पहिरो भन्दछौँ भाइ बहिनीहरू। अब हामीले त बाढी पनि हेऱ्यौँ, पहिरो पनि हेऱ्यौँ। यसले कस्ता कस्ता असर पुर्याउँछ, हानि पुर्याउँछ त भाइ बहिनीहरू? हेर्नु भएको छ कहीँ कतै? सोच्नुहोस् त एकचोटि, अनुमान गर्नुहोस् त। ल ठिक छ है, म भन्दैछु हेर्नुहोस् है। यसले के हुन्छ कृषि योग्य अच्छा जहाँ अन्न बाली लगाइन्छ नि, खेतीपाती गरिन्छ हो त्यस्तो जग्गा कटान हुन्छ। त्यसै गरी कृषि योग्य जग्गा फेरि अर्को ठाउँको कृषि योग्य जग्गामा के गरिन्छ त बाढी पहिरोले लगेर ढुङ्गा गिटी बालुवा लगेर पुर्दिन्छ अनि त्यो बगरमा परिणत हुन्छ। त्यसै गरी खेतमा लगाइएका बाली नालीहरू पनि नष्ट भएर जान्छ अनि यसले फेरि के गर्छ त घर पनि बगाएर लान्छ। त्यसै गरी भौतिक पूर्वाधारहरू जस्तै सडक, पुल, विद्युत, खानेपानीका रिजर्भर ट्याङ्कहरू, ट्याङ्कीहरू होइन, विद्युत गृहमा क्षति पुग्छ अनि मानिस र जीवजन्तुको पनि मृत्यु हुन सक्छ वा घाइते पनि हुन सक्छ यो बाढी पहिरोको कारणले भाइ बहिनीहरू। त्यसै गरी हाम्रो धन सम्पत्ति पनि नष्ट हुन सक्छ। यी के हुन् त बाढी पहिरोका असरहरू हुन् भाइ बहिनीहरू। अब बाढी पहिरोलाई कसरी रोकथाम गर्न सकिन्छ त भाइ बहिनीहरू थाहा छ? यो तस्बिर हेर्नुहोस् त। हो यो खोला किनारमा हेर्नुहोस् त बलियो किसिमको यसलाई तटबन्ध भनिन्छ है। तटबन्ध बनाउनु पर्छ। त्यसै गरी यो खोलाको वरिपरि हेर्नु त किनारामा होइन बिरुवा लगाएको छ, यसलाई वृक्षारोपण भनिन्छ। त्यसै गरी यो डाँडा हेर्नुहोस् त, डाँडामा होइन रुख बिरुवा लगाएको छ, हरियाली कायम गरेको छ, कहीँ पनि जग्गा नाङ्गो देखिँदैन। हो यस्तो किसिमको उपायहरू अपनायो भने के हुन्छ बाढी पहिरो नियन्त्रण गर्न सकिन्छ होइन। अनि जहाँ पर्ती जग्गा हुन्छ, खाली जग्गा हुन्छ, त्यत्तिकै छोडेको हुन्छ, त्यस्ता खाली जग्गामा पनि वृक्षारोपण गर्नुपर्छ होइन। अनि भिरालो जग्गाहरू जुन हुन्छ त्यो भिरालो जग्गामा धेरै खनजोत गर्ने काम गर्नु हुँदैन किनभने पानी पर्यो भने होइन पहिरो जान सक्छ। त्यसै गरी नदीको किनार नजिक घर बनाउनु हुँदैन होइन। हो यस्ता कामहरू गर्यो भने के हुन्छ त बाढी पहिरोलाई रोकथाम गर्न सकिन्छ। त्यसै गरी वन जङ्गल लाई हामीले के गर्नुपर्छ भने संरक्षण गर्नुपर्छ। वन फडानी कहिल्यै गर्नु हुँदैन। एउटा रुख काट्यो, बुढो रुख काट्यो अथवा ढल्यो भने त्यहाँ फेरि नयाँ अर्को बिरुवा रोप्नुपर्छ भाइ बहिनीहरू। हो यसरी यी उपायहरू अपनायो भने बाढी पहिरोलाई रोक्न सकिन्छ। त्यसै गरी डाँडाकाँडा यहाँ तस्बिरमा देखे जस्तै जहिले पनि हरियो बनाइराख्नुपर्छ, बिरुवाहरू लगाइराख्नुपर्छ, वन फाड्नु हुँदैन भाइ बहिनीहरू। यी कामहरू गर्यो भने रोकथाम गर्न सकिन्छ भाइ बहिनीहरू। अब विपद व्यवस्थापनमा होइन हामीले त विपद त हेऱ्यो, व्यवस्थापन पनि छलफल गर्यो। अब यस्तो विपद व्यवस्थापनमा विद्यालयको भूमिका के त? विद्यालयले के काम गर्न मिल्छ त? अब हेरौँ है त। तपाईँहरू पनि सोच्दै गर्नुहोस् है त भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई चार्ट मार्फत देखाउन गइराखेको छु, तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोस् है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, विपद व्यवस्थापनमा विद्यालयको भूमिका होइन।
विपद आइपर्यो भने विद्यालयले के सहयोग गर्न सक्छ त, के काम गर्न सक्छन् विद्यालयले, वा विद्यालयले के काम गर्नुपर्छ हेरौँ है त। जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ विपदको सम्बन्धमा, होइन? विपद के हो, किन हुन्छ, यसका असरहरू के हुन सक्छ भन्ने सन्दर्भमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसै गरी विपद व्यवस्थापन सम्बन्धी छलफल र र्यालीको पनि आयोजना गर्नुपर्छ। त्यसै गरी विद्यालय वरिपरिका क्षेत्रहरूमा विपद जोखिमका क्षेत्रहरू पहिचान गर्ने अनि त्यस्ता क्षेत्रमा आउजाउ गर्न नियन्त्रण गर्नुपर्दछ भाइ बहिनी। त्यसै गरी वृक्षारोपण गर्ने कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ अनि विपदमा परेका मानिसलाई विद्यालयमा बस्ने व्यवस्था पनि मिलाउनुपर्छ भाइ बहिनीहरू। यी भए विद्यालयको भूमिका। अरू पनि हुन सक्छन् भाइ बहिनीहरू है। त्यसै गरी अब हामी हेर्न सक्छौँ समुदायको, अब होइन, हाम्रो गाउँ समाजको भूमिका, समुदायको भूमिका के हुन सक्छ त विपद व्यवस्थापनमा। अब हेरौँ है त, तपाईँहरू पनि सोच्दै गर्नुहोस् है एकछिन। ल भाइ बहिनीहरू अब हेर्नुहोस् त, विपद व्यवस्थापनमा समुदायको भूमिका अर्थात् हाम्रो गाउँ समाजमा रहेका मानिसहरूको भूमिका अब के हुने त। अब हेरौँ है। विपदका कारण र असरका बारेमा समुदायमा छलफल गर्नुपर्दछ। त्यसै गरी स्थानीय वन जङ्गलको संरक्षण गर्नुपर्छ, हाम्रा वरिपरि रहेका वन जङ्गलको संरक्षण गर्नुपर्छ। अनि नदी किनारमा तटबन्ध निर्माण गर्नुपर्दछ। त्यसै गरी खाली जग्गा वा पर्ती जग्गा छ भने, नदीको किनार छ भने त्यहाँ वृक्षारोपण गर्नुपर्दछ। त्यसै गरी विपदका सम्भावित क्षेत्रहरू पहिचान गरी छलफल गर्नुपर्दछ। विपदमा परेका व्यक्तिहरूलाई उद्धार र सहयोग गर्नुपर्दछ। अनि जोखिमपूर्ण बस्तीहरूलाई के गर्नुपर्छ त सुरक्षित स्थानमा सार्न पहल गर्नुपर्दछ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिलेसम्मको छलफलको आधारमा अब हामी फेरि एउटा जोडा मिलाउने प्रश्न हेर्छौँ है त। हेर्नुहोस् त, तपाईँहरूले पनि हेर्दै गर्नुहोला, सोच्दै गर्नुहोला है त। अब हेर्नुहोस् त, कमा छ, हेर्नुहोस् है, जोडा मिलाउनुहोस्। कमा प्राकृतिक प्रकोप छ, वन जङ्गलमा लागेको आगो छ, त्यसै गरी जमिन थर्किनु छ, डाँडा बग्नु, अनि अर्को हो खोज उद्धार गर्नु, होइन? हो, यी कुराहरू अब दायाँपट्टिको समूह खमा हेर्नुहोस् त, डढेलो छ, भूकम्प छ, धनजनको क्षति नहुनु छ, असिना छ, वृक्षारोपण गर्नु छ, पहिरो छ, विपद व्यवस्थापन छ। अब हेर्नुहोस् त कुनसँग कुन मिल्छ त है त। ल हेर्नु, तपाईँहरू पनि सोच्दै गर्नुहोस् है त। म पनि यहाँ जोडा मिलाउँदैछु र तपाईँहरूले सोचेको कुरा मिल्यो कि मिलेन हेर्नुहोस् है त। प्राकृतिक प्रकोप असिना, अनि वन जङ्गलमा लागेको आगो डढेलो, त्यसै गरी जमिन थर्किनु के हो त भूकम्प, अनि डाँडा बग्नुलाई के भन्दछौँ हामी पहिरो, अनि खोज उद्धार गर्नु के हो त विपद व्यवस्थापन। ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले यो विपद व्यवस्थापन सम्बन्धी विभिन्न विषयवस्तुमा छलफल गऱ्यौँ। आजको यस छलफलबाट भाइ बहिनीहरूलाई आफ्नो पाठ्यपुस्तकमा भएका अभ्यासहरू गर्न मद्दत पुग्नेछ र यो विषयवस्तुमा केही थप भाइ बहिनीहरूलाई ज्ञान पुग्छ भन्ने मैले आशा गरेको छु। आजको छलफल यति नै। हस्त, नमस्कार, धन्यवाद।